किन्न एमाले पैसाको खोलो बगाएको वास्तविकता के हो? मन्त्रीकै आमाले खोलिदिनु पुरै पुल। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले डोटी स्थित घरमा उनकी आमाले आफूलाई एमालेका उम्मेदवारले भोट माग्न आउन पैसा दिएर हिँडेको खुलासा गरेकी छिन्। मन्त्री आलेले गाउँपालिकामा आलेको पार्टी नेकपा 9 एकीकृत समाजवादीलाई कमजोर बनाउन एमाले र उम्मेदवार पैसा बाँडेको आरोप उक्त पार्टीका स्थानीय नेता कार्यकर्ताको छ। डोटीको रूपडाँडा स्थित मन्त्री आलेले पुर्ख्यौली घरमै भेटेकी 69 वर्षीय आमा गंगादेवी आलेले आफूलाई एमालेका तर्फबाट रोजाइल गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्षका उम्मेदवार वीरबहादुर दर्मालीले 1000 दिएर गएको बताइन्। एमालेका उम्मेदवार चुनावका लागि भोट माग्न आएका थिए। हिँड्ने बेलामा पैसा दिएर मैले चाहिँदैन लिँदैन भन्दा भन्दै चिया खानुहोला भनी छाडेर गए। उनले भनिन् गंगादेवी अनुसार मन्त्री आलेले घर व्यवहारलाई चाहिने पैसा आफै दिने गरेका छन्। बुबा नभएको र आमा नसा तथा सुगरको बिरामी भएका कारण मन्त्री आले आमालाई भेट्न बेला बेलामा घर पुग्ने गरेका छन्। 3 दिन अगाडि मात्रै पार्टीको कामका लागि जिल्ला आएका आले घर पुगेर फर्किएका थिए। आमा गंगादेवी गाउँमा कान्छा छोरा रुद्र आले मकरसँग बस्दै आएकी छन्। आलेका बुबा भारतको बम्बई रेलवेको सुपरभाइजरबाट अवकाश प्राप्त कर्मचारी भएको उनले पेन्सन र आफ्नो वृद्ध भत्ता समेत गंगादेवीलाई आउँछ भन्दै कुनै खाँचो नभई पनि जबरजस्ती पैसा दिएर गएको मन्त्री आलेका भान्जा भरत कुँवरले बताएका छन्। चुनावको समयमा छ मुमालाई पैसाको खाँचो पनि छैन। पैसा दिएको उद्देश्य के हो स्पष्ट छ नि प्रभावमा पार्न दिएको हो कुँवरले भने। त्यसपछि पैसा दिएको विषयमा प्रतिक्रिया माग्न वडाध्यक्षका एमाले उम्मेदवार दर्लामीले हामीलाई प्रमाण देखाउन चुनौती दिए। मन्त्री आलेकै घरमा पुगेको र उनकी आमाले बताएको भनेपछि उनले बल्ल पैसा दिएको स्वीकारे। बुढी आमा हुनुहुन्छ, उहाँलाई भेट्न जाँदा केही लिएर जानु पर्ने। 2 सेल असर ग्यास समेत प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेलले जानकारी दिए। एउटै पार्टीका 2 पक्षीय विवाद भएको हो र उनले भने अहिले स्थिति नियन्त्रणमा आइसकेको छ। त्यहाँ माओवादी केन्द्रमा टिकट नपाएपछि निर्वर्तमान मेयर अमान सिंह तामाङले स्वतन्त्र उम्मेदवारी दिएका थिए र त्यस क्रममा ढुङ्गामुढा भएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट टिकट पाउने र नपाउने समूह बीच झडप भएर निकै क्षति भएको छ। कार्यालयमा तोडफोड पनि भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी श्रेष्ठले भने 1 घण्टादेखि तनावग्रस्त थियो। अहिले बिस्तारै साम्य हुने क्रममा छ। म पनि अघिदेखि यही छु। आफूहरू जोगिनको लागि अझै पनि भित्रै थुनिएर बसेको उनको भनाइ छ। अहिले हामी भित्रै थुनिएर बसेका छौँ। छलफल पनि हुन सकेको छैन। छलफल गर्ने भन्दा पनि हामी ज्यान बचाउन भित्र बसिरहेका छौँ उनले भने। कार्यालयभित्र उनीहरूसँग मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकारी सहितको टोली रहेको उनले बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कांग्रेसका यी 2 उम्मेदवार जसलाई आफ्नै कार्यकर्ताले कुटे नेताले टिकट खोसे। स्थानीय तह निर्वाचन 2069 का लागि आज उम्मेदवारी दर्ताको दोस्रो तथा अन्तिम दिन निर्वाचन आयोगले आइतबार र सोमबार दलहरूलाई उम्मेदवारी दर्ता मिति तोकेको थियो। केही स्वतन्त्र र साना बाहेक आइतबार मुख्य राजनैतिक दलका नेताहरूले उम्मेदवारी दर्ता गराएनन्। सत्तारूढ गठबन्धन भित्रको किचौलोलाई एमाले पर्ख र हरेकको नीतिमा राखेको थियो भने भागबटाको सकसमा सुमल्यहरूको थियो सत्ता गठबन्धन। सोमबार बिहानैबाट शीर्षदेखि तल्ला कमिटीसम्मका नेता कार्यकर्ताहरू सक्रिय भए। आयोगले निर्धारण गरेको समय सीमा ध्यान राख्दै सोमबार साँझसम्म मनोनयन दर्ता गरिसक्नुपर्ने दबाव सबैलाई थियो। देशभरका मनोनयन दर्ता हुँदा हुँदै केही रोचक घटना समेत भए। कहीँ पाइसकेको टिकट केन्द्रबाट बल जप्ती खोसियो, कहीँ एकै दलका कार्यकर्ता बीच झडप हुँदा प्रशासनलाई स्थिति नियन्त्रण गर्न हम्मे भयो। तीमध्ये सबैभन्दा बढी चर्चाका 2 पात्र हुन् खोटाङका धर्मराज पोखरेल र गोर्खाका विश्वदेव श्रेष्ठ। निर्वाचनमा भाग लिने दलका उम्मेदवारका लागि निर्वाचन अघिको सबैभन्दा ठूलो उत्सव हो मनोनयन। अन्य दलका शीर्ष उम्मेदवारहरूले उत्सव जसै गरी आजको दिनलाई मनाए। काठमाडौँ, भरतपुर र पोखरा विराटनगर लगायतका शहरमा मेयर र उपमेयरका उम्मेदवारले र्याली र बाजा गाजा सहित नै उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोग पुगेका हुन्। तर दुर्भाग्य यी 2 उम्मेदवारले सोच्दै नसोचेको असहज परिस्थितिमा सामना गरे, जुन विषय दिनभर नेपालका मेनस्ट्रिम मिडिया र सामाजिक सञ्जालमा छाइरह्यो। सत्ता गठबन्धनको किचलो बेलैमा उम्मेदवार चयन नहुँदा सोमबार जिल्ला पुगेर मनोनयन गराउनु पर्ने केही उम्मेदवारले हेलिकप्टर पनि चढे। खोटाङका धर्मराज पोखरेल पार्टीले दिएको टिकट बोकेर उत्साहित हुँदै दिक्तेल पुगेका थिए। काठमाडौँदेखि हेलिकप्टरमा दिक्तेल रूपाकुर मुजबागढी नगरपालिकाको मेयरमा उम्मेदवारी दिन पुगेका पोखरेलले सोच्नै नसकेको अवस्था सामना गरे। प्रदेश एका कांग्रेस सभापति उद्धव थापाको हस्ताक्षर सहितको टिकट बोकेर पुगेका पोखरेललाई हेलिकप्टरबाट ल्यान्ड गर्ने बित्तिकै कार्यकर्ताले झम्टिए। जिल्लामा तीर्थराज भट्टराईको पछिमा कार्यकर्ता उत्रेका थिए र त्यही कारण यसअघि नै उनलाई सर्वसम्मत गराउने प्रयास भएको थियो। तर त्यसो हुन नसकेपछि तीर्थराज र धर्मराज सहित 16 जनाको नाम नगर कार्यालय समितिले प्रदेशमा पठाएको थियो। टिकटको विवादपछि यसअघि नै कांग्रेसको जिल्ला पार्टी कार्यालयमा तालाबन्दी समेत भएको थियो। पोखरेललाई कांग्रेस कार्यकर्ताले लखेटेको भिडियो क्लिप्स केही बेर समय सामाजिक सञ्जालमा भाइरल बनेको थियो।
अब आउनु सरको समाचारतर्फ अहिले प्रहरी पनि घटनास्थलमा पुगेको छ। पाण्डे काङ्ग्रेस नेता गणेश लामा पक्षधर मानिन्छन् भने कुनसाङ लामा तीर्थ लामा पछिका हुन्। अब आउनु सरको समाचारतर्फ लागौं। सशस्त्र र नेपाल प्रहरीले सुरक्षा दिँदै आएको कारागार लगायत महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षामा समेत सेना खटाइएको छ। पहिले नै सेनाले 34 कारागारको सुरक्षा जिम्मा लिइसकेको थियो र बाँकीको जिम्मा समेत सेनालाई दिएको छ। विस्फोटक पदार्थ निस्तेज टोली समेत तयारी अवस्थामा रहेको एकीकृत सुरक्षा योजना अनुसार तथा जिल्ला सुरक्षा समितिको समन्वयमा फौजसँगै खटिनेछ। जुनसुकै स्थानमा आवश्यक परेको खण्डमा बढीमा 30 मिनेट भित्रमा सेना आइपुग्ने गरी फोर्स तैनात रहन्छन्। सहायक रति शिवालले भन्नुभयो त्यसका असवाल अन्य 12 सुरक्षाको जिम्मेवारी समेत सेनाकै छ। उहाँका अनुसार विभिन्न क्षेत्रमा हेलिकप्टर सहितको टोली तयारी राखिनेछ। दुर्गममा मतपत्र मतपेटिका ल्याउने लैजाने काम पनि हेलिकप्टरबाटै हुनेछ। गृह मन्त्रालयको शुक्रबारको बैठकले निर्वाचनको प्रयोजनार्थ आवश्यक परे निजी हेलिकप्टर समेत प्रयोग गर्ने निर्णय गरिसकेको छ। अहिले सेनाले सूचना सङ्कलन मतदान स्थलको रेखा निरीक्षण अध्ययन समेत गरिरहेको छ। सेनाले सबै सैनिकलाई मानव अधिकार र मानवीय तालिम प्रदान गरी सबैलाई प्रशिक्षण समेत गरिसकेको छ। स्थानीय सुरक्षा समितिको समन्वयमा निर्वाचन क्षेत्रमा सैनिक थपगढ हुनेछन्। सशस्त्र प्रहरी बल नेपालले 32,000 जनशक्ति निर्वाचन सुरक्षामा खटाउनेमा आवश्यक क्षेत्रमा यसअघि नै खटाइसकेको छ। त्यसमा मोबाइल गस्ती स्ट्राइकिङ टोली समेत पर्दछ। दोस्रो घेरामा रहने सशस्त्र प्रहरी जिल्ला निर्वाचन कार्यालय मुख्य निर्वाचन अधिकृतको सुरक्षा गर्छ। जिल्ला कमान्ड पोस्ट निर्वाचन समेत सेलमा समेत सशस्त्रको टोली खटिनेछ। सशस्त्र अनुगमन टोलीमा समेत सहभागी हुनेछ। सशस्त्रको टोली युनिट रिजर्भमा समेत रहेका सशस्त्र प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी विदुर खड्काले जानकारी दिनुभयो। हामीले 32,000 सशस्त्र प्रहरी निर्वाचन सुरक्षाका लागि तथा तयार पारेका छौँ। कतिपय खटिसके केही जाने तयारीमा छन्। उहाँले भन्नुभयो आवश्यक क्षेत्रमा आवश्यक मात्रामा र आवश्यक अनुसार टोली परिचालन भएका छन् र हुन्छन्। बाहिर स्तरीय निर्वाचन सुरक्षा अभ्यास सम्पन्न गरी टोली परिचालन भइसकेको उहाँले बताउनु भयो। सशस्त्रको केन्द्रीय निर्वाचन सेल डीआईजीको नेतृत्वमा गठन भएको छ। त्यसको निर्वाचनमा टोली परिचालनको काम गर्नेछ। निर्वाचन परियोजनार्थ भर्ना गरिएका 1 लाख म्यादी प्रहरी पनि कार्यक्षेत्रमा खटिसकेका छन्। उनीहरूलाई नेपाल प्रहरीसँगै रहेर काम गर्ने गरी निर्वाचन सुरक्षा खटाइसकेको हो। प्रहरी प्रवक्ता केसीका अनुसार चुनावका बेलामा मतदानको लाइन मिलाउने आवश्यक मान्छे छिर्न नदिने भिडभाड रोक्ने नेपाल प्रहरीले लगाएर अराएको काम गर्ने जिम्मेवारी म्यादी प्रहरीको हो। मतदान अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय क्षेत्र तथा आवश्यक निर्वाचनका गतिविधि सञ्चालन स्थानका सुरक्षामा म्यादी प्रहरी खटाएको छ। यसका अलावा राजनैतिक दलका गतिविधि हुने स्थान तथा तोकीका सार्वजनिक क्षेत्रको सुरक्षा समेत सुरक्षा संयन्त्रले निगरानी बढाउन थालिसकेको छ। अब आउनु सरको समाचारतर्फ लागौं। जसपामा विवाद चुलिँदा 1 वर्ष अघि मुख्यमन्त्री लाल बाबु राउतले बर्खास्त गरेका थिए। आफ्नो कार्यकालमा उनले मन्त्री जितेन्द्र सोनलबाट असन्तुष्ट हुँदै राजीनामा समेत दिएकी थिइन्। पछि फेरि फिर्ता लिएकी थिइन्। रौतहटको दुर्गा भगवती गाउँपालिका मतसरी घर भएकी झासँगै सद्भावना पार्टीबाट 2064 पहिलो संविधान सदस्य बनेकी थिइन्। उनी समानुपातिक कोडबाट संविधान सभा सदस्य बनेकी थिइन्। झाको पार्थिव शरीरलाई रौतहटको मसहरीमा अन्तिम श्रद्धाञ्जलीका लागि जाने तयारी परिवारका सदस्यले गरेका छन्। उनका एक छोरा छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। तर्साउने र धम्क्याउने उम्मेदवार तथा मतदानमाथि आक्रमण र प्रत्याक्रमणका घटना हुन सक्छन्। दलका नेतामाथि आक्रमण तथा कार्यकर्ता बीच झडप हुन सक्ने सम्भावना कायमै रहेकाले त्यसतर्फ सुरक्षा निकायले बढी ध्यान रहेको सुरक्षा अधिकारीको भनाइ छ। यसपालि ठूलो थ्रेड केही छैन। उही भौगोलिक अवस्था, चुनावमा हुन सक्ने राजनीतिक दलको प्रतिस्पर्धा र झडप लगायत चुनौती हुन सक्छ। हरेक चुनौती आकलन गरेर योजना बनाएको छ। प्रवक्ता केसीले भन्नुभयो निर्वाचन स्वच्छ निष्पक्ष पारदर्शी भए मुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले 77 वटै जिल्लामा मुख्य निर्वाचन अधिकृत र अधिकांश स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको छ। आयोगले निर्वाचन सामग्री जिल्लामा पठाउन थालिसकेको छ। त्यसैले पनि जिल्लामा सुरक्षा कडा पार्न थालेको छ। आयोगले निर्वाचनको पूर्व पक्षका लागि 44 स्थानलाई अनुमति दिने निर्णय गरिसकेको छ। तीसो स्थानबाट 10,000 प्रवेश खटिनेछन्। मतपत्र छपाइएको क्रम तीव्र पारिएको छ। आयोगका अनुसार 1,94,00,000 मतपत्र आवश्यक पर्छन्। यसपालि निर्वाचनमा 1,17,33,723 मतदान कायम भएका छन्। कुल 10,764 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको छ। सरकारको 2,946 अति संवेदनशील, 4,423 र संवेदनशील र 3,387 मतदान स्थल कम संवेदनशील भनेर वर्गीकरण गरिने सोही अनुसार
सुरक्षा व्यवस्था मिलाएको छ। नेपाली सेनाबाट 71,000 जनशक्ति निर्वाचन केन्द्रित सुरक्षामा खटाएको छ। त्यसमध्ये आवश्यकताका आधारमा तोकिएका क्षेत्रमा सेना खटिरहेका र अन्य तयारीमा रहेका नेपाली सेनाको जङ्गी उडाले जनाएको छ। आजबाट निर्वाचन आयोगमा खडा हुने सेलमा समेत सेना खटिएको छ। सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवाल र मतपत्र छपाई स्थलमा सेनाको टोली तैनात